स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र तपाईले सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि हामीले न्यू प्रोजेक्टमा जाने छौं। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले चाहिँ यसमा 11 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। 11 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईले फर्म्याट चुज गर्नुपर्ने हुन्छ। फर्म्याट ल्याउनको लागि चाहिँ तपाईले अहिले चाहिँ हामीले यो स्टार्टिङमा छौं र यसलाई चाहिँ थोरै राइट साइडबाट लेफ्ट साइडमा सार्नु होला। फर्म्याट अप्सन आउने छ। त्यसपछि तपाईले 16:9 को रेशियो चुज गर्नु होला र फोटोमा क्लिक गर्छौं। फोटोमा क्लिक गरिसकेपछि हामीले 16:9 को रेशियो चाहिँ किन राख्छौं भन्दाखेरि हामीले एडिट गर्नको लागि अथवा एनिमेसन राख्नको लागि चाहिँ सजिलो हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ यसलाई रोटेट गरेको र अब चाहिँ हामीले इमेजलाई पनि रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि एडिटमा जानुस्, त्यसपछि रोटेट गर्नुस् र प्रत्येक इमेजलाई चाहिँ तपाईले यसरी 16:9 को रेशियोमा राख्नुपर्ने हुन्छ है। सबै इमेजमा क्लिक गर्नुस् अनि रोटेट गर्नुस्। यसलाई पनि हामीले रोटेट गर्ने छौं र यसलाई पनि रोटेट गर्ने छौं र लास्टमा आउनुस्। लास्टमा रहेको हाम्रो एन्डिङ पार्ट रहेको छ, यसलाई चाहिँ डिलिट गर्नु होला किन भन्दाखेरि यो चाहिँ हाम्रो क्यापकटको वाटरमार्क हुन्छ है। र डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि तपाईले यसमा अडियोलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अडियोमा जानुस्। त्यसपछि हामीले एक्सट्र्याक्टेडमा क्लिक गर्ने छौं र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट साउन्ड ओन्लीमा गएर क्लिक गर्नुस् है। क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड भन्दा पनि म्युट गरिम है किन भन्दाखेरि हाम्रो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ साउन्ड म्युट गरेको हो र यसको ड्युरेसन चाहिँ मैले नोट गरि राखेको छु है। यदि तपाईले यो म्युजिक भिडियो चाहिन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ हामी ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.7 राख्नु होला। फर्स्ट इमेजको ड्युरेसन 0.7। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 2.4 र थर्ड इमेजमा पनि आउनुस्। यो इमेजको ड्युरेसन पनि हामीले 2.4 नै राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि यो इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ 2.2 को ड्युरेसनमा है। र 2.2 राखिसकेपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.9 मा राख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 0.3 राख्नु होला र यसलाई पनि घटाउनुस्। हामीले 0.3 राख्ने छौं। नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन पनि हामीले 0.3 नै राख्ने छौं है। र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 1.9 राख्नुपर्ने हुन्छ र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.3 राख्नु होला 0.3। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन पनि हामीले के गर्ने छौं त 0.4 मा राख्ने छौं र लास्टको इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ हामीले राख्ने छौं 1.4 मा राख्नु होला है। 1.4 यस। अनि बाँकी रहेको म्युजिकलाई चाहिँ मैले यसलाई स्प्लिट गरिम र बाँकी रहेकोलाई अथवा स्प्लिट गर्नुस् अथवा यो साइडबाट चाहिँ हामीले यसरी सार्दा नि हुन्छ है। 1.4 राख्यौं। यदि गरिसकेपछि हाम्रो यसमा चाहिँ ड्युरेसनको आधारमा सेट गरिसकेको छौं। त्यसपछि तपाईले यसमा चाहिँ एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसनको लागि इमेजमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि हामीले कम्बोमा जाने छौं। कम्बोमा गइसकेपछि फर्स्टमा हामीले राख्ने छौं बाइसेक्ट 2 है। यसलाई सार्दै गर्नुस्। यो साइडमा राइट साइडबाट लेफ्ट साइडमा सार्नु होला। बाइसेक्ट 2 इफेक्ट युज गर्नुस्। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसमा चाहिँ राख्ने छौं पेन्डुलम 1। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसमा राख्ने छौं जुम 1 राख्ने छौं है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनु पर्ने हुन्छ। नेक्स्ट इमेजमा चाहिँ हामीले जुम
2 राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसमा चाहिँ हामीले पेन्डुलम राख्नेछौँ र फेरि अर्को इमेजमा पनि क्लिक गर्नुस्, पेन्डुलम 1 र यसमा पनि क्लिक गर्नेछौँ, पेन्डुलम 1 नै युज गर्नेछौँ। त्यसपछि यसमा पनि हामीले पेन्डुलम 1 युज गर्नुस् र हामीले दुईटा रको इमेजमा चाहिँ बाइसेक्ट 2 इफेक्ट युज गर्नेछौँ है। यसले चाहिँ थोरै यो साइडबाट सार्नुस् र बाइसेक्ट 2 र यो इमेजमा पनि क्लिक गर्नुस्, बाइसेक्ट 2। अनि लास्टको इमेजमा रहेको छ हामीले वोबल इफेक्ट युज गर्नेछौँ, अथवा तपाईँले जुनसुकै कुनै पनि इफेक्ट राख्न सक्नुहुन्छ है। यति गरिसकेपछि हामीले यसलाई ओके गर्नुस्। ओके गरिसकेपछि हामीले यसमा चाहिँ मैले थोरै साउन्डलाई चाहिँ अन गऱ्यौँ है र यसलाई चाहिँ ओके। अब यहाँनिर चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड रहेको छ। यहाँनिर चाहिँ वाटर ड्रपको साउन्डमा चाहिँ हामीले के गर्नेछौँ भने चाहिँ यो दुईवटा इमेजको बिचमा आउनुहोस्, त्यसपछि इफेक्टमा जानुपर्ने हुन्छ। इफेक्टको लागि चाहिँ थोरै ब्याक गर्नुहोस् र त्यो इफेक्ट भनेको चाहिँ हाम्रो फेरि म्युजिक इफेक्ट हो है। यो चाहिँ त्यो भएको कारणले मैले थोरै ब्याक आउनुहोस् भनेको तपाईँलाई। यस्तै गरिसकेपछि हामीले इफेक्टमा जानुहोस्, इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोस् र तपाईँले पार्टी इफेक्टमा गएर रिपल्स इफेक्टलाई चाहिँ युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यो फेभरेटमा राखेको छु। यसलाई रिपल्स इफेक्टमा राख्यौँ र यसलाई चाहिँ हामीले फेरि यहाँसम्म सेट गर्नेछौँ है। थोरै प्ले गरेर हेर्नेछौँ। हामीले साउन्ड अन गऱ्यौँ, ओके। त्यसपछि हामीले यहाँनिर चाहिँ नेक्स्ट इफेक्ट युज गर्नेछौँ है। त्यसपछि तपाईँले भिडियोमा जानु होला, भिडियो इफेक्टमा गइसकेपछि हामीले चाहिँ यहाँनिर स्पार्कमा भेट्न सकिन्छ मेटर इफेक्ट। यसलाई चाहिँ मैले चाहिँ साउन्ड चाहिँ फेरि म्युट गऱ्यौँ है, किन भन्दाखेरि यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। यसलाई चाहिँ यहाँसम्म सेट गर्नु होला। सेट गरिसकेपछि फेरि हामीले भिडियो इफेक्टमा जानेछौँ। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले फेरि के गर्नुपर्ने हुन्छ, पार्टी इफेक्टमा गएर रिपल्स इफेक्टलाई चाहिँ एड गर्नु होला र ओके। र यसको ड्युरेसन चाहिँ हामीले यहाँसम्म राख्नेछौँ। र यदि तपाईँले यसमा पनि हामीले मेटर इफेक्ट युज गर्न चाहनुहुन्छ भने अरू इफेक्टमा पनि तपाईँले मेटर इफेक्टलाई सेट गर्न सक्नुहुन्छ। यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म रहेको छ। कपी गर्नुहोस्, फेरि यसको ड्युरेसन यहाँसम्म सेट गर्नुहोस् र बाँकी रहेको इमेजमा पनि तपाईँले कपी गर्दै राख्न सक्नुहुन्छ। तर यो इमेजमा चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड रहेको छ है, त्यो भएको कारणले चाहिँ यहाँनिर राख्दैनौँ, यहाँनिर राखौँ र यति गरिसकेपछि यसलाई चाहिँ यहाँसम्म सेट गर्नुहोस्, कपी गर्नुहोस्, फेरि यहाँसम्म सेट गरौँ, कपी र यसलाई चाहिँ यहाँसम्म सेट गर्नुहोस् र यसमा चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड छ। मैले रिपललाई नै कपी गरेँ। कपी गरिसकेपछि यसलाई चाहिँ यहाँनिरदेखि सेट गर्नुहोस् र यसको ड्युरेसन चाहिँ कहाँसम्म रहेको छ भने चाहिँ हाम्रो यहाँसम्म रहेको छ ड्युरेसन चाहिँ है। यदि फर्स्टमा पनि तपाईँले इफेक्टहरू कुनै पनि इफेक्टहरू अथवा मेटर इफेक्टहरू युज गर्न चाहनुहुन्छ भने यसमा पनि क्लिक गर्नुहोस्, भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले फेरि के गर्न सक्नुहुन्छ, स्पार्क बटनमा क्लिक गरेर हामीले मेटर इफेक्ट अथवा कुनै पनि हामीले इफेक्ट स्पार्क 2 राख्न सक्नुहुन्छ, अथवा मैले यहाँनिर चाहिँ मेटर इफेक्ट नै युज गरेँ र ओके। यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म रहेको छ। यसलाई सेट गर्नु। सेट गरिसकेपछि अनि फेरि तपाईँले फ्रेम राख्न चाहनुहुन्छ भने भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गएर फ्रेम खोज्नु होला। फ्रेममा गइसकेपछि हामीले यसमा चाहिँ लिड इफेक्ट अथवा लिड रहेको छ, यसलाई क्लिक गर्नुहोस् र ओके। लिडलाई चाहिँ हामीले यसलाई थिचिराख्नुहोस्, तलतिर ल्याउनु होला नेक्स्ट लेयरमा र यसको ड्युरेसन चाहिँ फुल लेन्थसम्म राख्नु होला है। यति गरिसकेपछि हामीले चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि चाहिँ माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। तर तपाईँले यो भिडियोलाई चाहिँ पोस्ट चाहिँ नगर्नु होला, किन भन्दाखेरि नि यो भनेको चाहिँ 16:9 को रेसियो, हाम्रो टिकटकको रेसियो भनेको चाहिँ 9:16 को रेसियो हुन्छ है। हामीले 16:9 को रेसियोमा सेभ गरिरहेको छौँ। त्यसको लागि यो सेभ भइसकेपछि हामीले पुनः यसलाई चाहिँ क्यापकटमा एड गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले डनमा क्लिक गर्नुहोस्। त्यसपछि न्यू प्रोजेक्टमा गएर जुन भिडियो थियो त्यो भिडियोलाई फेरि यसमा एड गर्नुहोस् र फेरि सुरुको जस्तै तपाईँले फर्मेटमा जानु होला। त्यसपछि 9:16 को रेसियो चुज गर्नुहोस् अनि भिडियोमा क्लिक गरेर तपाईँले एडिटमा गएर रोटेट गर्न सक्नुहुन्छ र लास्टमा आउनु होला। यहाँनिर चाहिँ हाम्रो इन्डिङ पार्ट रहेको छ, यो चाहिँ हाम्रो वाटरमार्क हो। यसलाई डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि अब चाहिँ हामीले यसलाई 9:16 को रेसियोमा सेभ गर्न सक्छौँ है। तपाईँलाई भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला।